जोगी नर बोले प्रणाम जी। अच्छा हजूर, भगवान पशुपतिनाथ को आशीर्वाद, बजरंग बली को आशीर्वाद, सूरज नारायण को आशीर्वाद, भगवान शिव जी गुरु गणेश जी को आशीर्वाद ले। आज हमरो पान दुकान मा यो जोगिंदर के कटघरा मा हजूर बड़ा खुश लागेको छ, मन प्रफुल्ल भएको छ हजूर। आज आउनु भएको छ हमरो पान पसल मा हजूर। आदरणीय दाजु, दुईजना दाजु हुनुहुन्छ, जीपी तिमलसिंह दाजु र सन्तोष अधिकारी दाजु, उहाँलाई नमस्कार। नमस्कार नमस्कार, नमन गर्छु। हात पनि मिलाउनु। ओ जोगिंदर जी, जोगिंदर जी, आउनु दाजु। तपाईको पान खाको त्यो वासना हरहर आइराछ नि त, आफ्नो देहातको याद आइहाले। अरे बाप रे बाप, आहारो तहरके छि हम सलाइके छि हजुर। त्यो एकै ठाउँके छि, एकै ठिंगको त छि हजुर। बडा बडा खुश लगै छि आहा, आइ मीडिया क्षेत्र में बहुत ऊपर पहुँचले छी। हमर रौतहट वासी, बारा वासी, परसा वासी, सरलाई वासी के मन मस्तिष्क बहुत खुश है। संतोष दाजु प्रणाम हजुर। नमस्ते हजुर, नमस्ते हजुर, आराम हुनुहुन्छ संतोष दाजु? एकदमै आराम। पानको बासना त मलाई पनि आइरहेको छ, खाम खाम भइसक्यो। संतोष दाजु, हजुरसँग हामीले पहिला दुई तिनचोटि भेट त भयो थियो हजुर। एउटा राम्रो मिडिया कर्मी, एउटा मिडिया क्षेत्रलाई प्रबन्धन गर्ने, संवर्धन गर्ने, उत्थान गर्ने कार्यमा लागिरहनु भएको छ होइन हजुर? तर धेरै दिनपछि अहिले के गर्दै हुनुहुन्छ सन्तोषजी हजुर? अहिले चाहिँ हामी एउटा कार्यक्रम गर्दैछौँ हजुर, त्यो चाहिँ विदेशमै हुन लागिरहेको छ, सिडनीमै हुन लागिरहेको छ हजुर। एउटा चाहिँ युवा कार्यक्रम, यु जेस्ट भनेर हामीले नाम राखेको छौँ त्यसलाई, ओसियाना प्रेजेन्ट यु जेस्ट 2017 भनेर हजुर। त्यसमा हामी 54 कलाकार लिएर जाँदैछौँ। यो सेप्टेम्बर 9 सेप्टेम्बरमा हुँदैछ, 2079 सेप्टेम्बर। सेप्टेम्बर भनेपछि भदौ, भदौको इनतिर पर्यो। अच्छा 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 अच्छा, त्यसको लगत्तै फेरि अनि हामीले चाहिँ एउटा मुभीको प्लानिङ गरिरहेको छौँ। एउटा जिपी दाइसँग मिलेर हजुर, कस्तो ठ्याक्कै थाहा पाइदिएको मुभी चाहिँ के, मुभी नामकरण भइसक्यो हजुर? नामकरण करि करि भइसकेको छ, चलचित्र विकास बोर्डमा दर्ता गर्न बाँकी छ। दर्ता गर्ने बित्तिकै हिरो तपाईँ, हाम्रो हिरोइन उषा भाउजू त होइन हजुर? होइन होइन, हिरोइन अर्कै छ, हिरो म छु, पुरा अलिकति भिलेनको भिलेनको रोलमा छु। होइन, फिल्मको निर्देशन, डेब्युट निर्देशन मैले गर्दैछु। अच्छा, अनि त्यसपछि फिल्ममा एउटा कलाकार उहाँ पनि हुनुहुन्छ, अनि कलाकारहरू बडा राम्रो हुनुहुन्छ, उहाँवाला हिरो हिरो क्लोजमा अलिकति काट्नुस् त, वाला क्वाट हेर्नुस् त, त्यो हाय हिक्के हाय हिक्के हाय हाय सुनील शेट्टी जस्तो छ। अझ हजुरको यो सफलताको शुभकामना। आज जिपी दाजु, आज सन्तोष दाजु, हामीलाई खुसी लाग्छ हजुर। धेरै एड पनि बनाउनु भएको छ, धेरै विज्ञा यही मिडिया एजेन्सीमा बसेर काम गर्नुभएको छ, मिडिया क्षेत्रमा बसेर काम गर्नुभएछ। फेरि मान्छेहरूको त एकजना परिवारमा एकजना हुन्छ, मलाई त लाग्छ जिपी दाजु सबै परिवारै मिडिया क्षेत्रमा। माता सरस्वतीको आशीर्वाद र दर्शक श्रोताहरूको आशीर्वादले गर्दाखेरि गरिरहेको छौँ। आज हेर्नुहोस् त, 20-25 वर्ष भएन हजुर? 20 वर्ष करि करि पुग्नु हजुर। हामी अब गाउँमा, हामी गाउँमा हेर्थ्यौँ हजुरको कार्यक्रमहरू होइन? त्यो बेलामा तपाईँ टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो होइन? यो 20 वर्षदेखि यो क्षेत्रमा राज गरेर बस्नु पनि हजुर मा सरस्वतीको दर्शक श्रोताको माया हो। तर बिचमा अलिकति ग्याप भएको थियो, तर मैले आफू मिडिया प्रोफेसनल भए हिसाबले, सँगसँगै चाहिँ म्यानेजमेन्टको विद्यार्थी भएको हिसाबले पनि विज्ञापन सम्बन्धीको कामहरू बढी मात्रामा गरिरहेको छु अहिले। एडभर्टाइजिङ सम्बन्धीको हुन्छ, र टेलिभिजनमा प्रोग्राम, चाँडै टेलिभिजनको प्रोग्राम लन्च पनि गर्छु, अब फिल्म पनि आउँदैछ, नयाँ प्रोग्राम पनि तयारी होइन होइन, अलिकति फरक हो। अहिले घुमघाम गर्ने धेरै भाइ बहिनीहरू, युथहरू, धेरै ट्यालेन्टेड साथीहरू आइसक्नु भएको छ, तर अलिकति उमेर पनि 25 वर्ष भइयो। 25 वर्ष भइसकेपछि 25 उमेर अनुसार काम गर्नु, 25 वर्ष पुगेको 25 वर्ष त हुनु भएको छैन, छैन छैन। यो ग्रेटर देन मी सन्तोष दाजु, आज हामी जेपी दाइ त हामी कहाँ एक्चुली भाउजी सहित जेपी दाइसँग भेट्ने सौभाग्य पाएको थिएँ। आज सन्तोष दाई पहिलोचोटि हाम्रो पान दोकानमा आउनुभएछ होइन? म तपाईँलाई कुन पानले स्वाद गर्नु, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर? अलिकति गुलियो पनि होस् तर साधारण पनि होस्। तपाईँको फेभरेट चाहिँ के हो जोगिन्दर? हाम्रो तपाईँ खाली खाइरहनुहुन्छ, दाँत हेर्नु, धेरै पान खायो भने दाँतमा दाँत फोर हुन्छ, अलिकति कम गर्नु। र यो पानको पात र यो पान पनि मा सरस्वतीको प्रसाद हो, र यो हाम्रो हिन्दू माता श्री स्वस्तानी मातालाई पूजा पनि गरिन्छ, स्वस्तानी माताको आशीर्वादको रूपमा हामीले लिने गरेको छु। बस यही खुसी लाग्छ हजुर। सन्तोष दाजु, हामी जोगिन्दरले एउटा कुरो सुनेको थियो, हामी अब हामी पनि धेरै कलाकारहरू आउनुहुन्छ, तपाईँहरूको साथीभाइहरूसँग भेटघाट हुन्छ हजुरको, यो के घर उर बनाउने यस्तो के भन्छ, कन्स्ट्रक्सन छ अरे हो हजुर? हजुर,
हाम्रो पोखरामा चाहिँ आरकेटी रियल इस्टेट एन्ड कन्स्ट्रक्सन भन्ने छ। रियल इस्टेट भनेको यो जग्गा भनेको जग्गा जग्गा खरिद बिक्री भइहाल्यो। अच्छा, त्यसपछि कन्स्ट्रक्सन कम्पनी भनेपछि तपाईँको घरहरू निर्माण गर्ने, घरहरू बनाउने, तपाईँलाई घर बनाउनु छ, तपाईँको मान्छेहरूले पोखरा जति राम्रो ठाउँ पोखरामा जग्गा किन्नु पर्यो भने धेरै उद्योगपतिहरू व्यवसायीहरूले भनेको हजुरलाई सम्झिँदा हुन्छ। बस बस ओ माई गॉड आई विल गन लव इट। मलाई खुसी लाग्यो हजुर, धन्यवाद। आउनु होला आउनु होला, त्यसपछि अनि आउनु होला, घर पनि बनाउनु होला हजुर, हामी घर पनि बनाइदिन्छौँ रेडी गरेर। संसारकै सबैभन्दा बहुत राम्रो ठाउँ लाग्छ हजुर पोखरा, हजुर होइन पोखरा त सायद तपाईँ पनि त्यही भएर राम्रो हुनुहुन्छ हजुर। हजुर दाजु, हजुरले अब यो तपाईँहरूले बनाउने यो पहिलो फिल्म हुँदैछ होइन हजुर, एड त धेरै बनाउनु भयो, टेलिभिजनमा धेरै कार्यक्रम गर्नुभयो, सायद जिपी दाईले बनाएको फिल्म धेरै दर्शकहरूको लागि प्रतीक्षाको घडी पनि हुनसक्छ हजुर। धेरै वर्ष, पाँच वर्ष छ वर्ष अगाडिदेखि फिल्म बनाउँछु भनेर तयार गरेर आए मान्छे, हुन त फिल्ममा हिरो खेल्छु भनेर आएँ तर क्यारेक्टर आर्टिस्टको रूपमा त केही फिल्ममा गरिरहेको छु काम होइन। अनि त्यसलाई हिरो खेलेको भए तपाईँ दुई चार वर्षमा फेरि प्लान पनि हुन सक्नुहुन्थ्यो। तपाईँ जुन छ हेर्नु त्यो त्यो आवाजको धनी हजुर, आजसम्म बिसौँ पच्चिसौँ वर्ष राज गर्नु साधारण कुरो हो हजुर। बाप्रे, म त धेरै हेर्छु कति कयौँ मान्छेहरू विदेशमा हुनुहुन्छ, कयौँ मान्छे विदेश जानुभएको छ होइन। आज तपाईँ आफ्नै देशमा बसेर चाहिँ एउटा सबैको लागि चाहिँ प्रेरणाको स्रोत पनि हुनुभएको छ। जस्तै म अहिले सन्तोष दाईको कुरो गरेँ, सन्तोष दाईले पनि एउटै आफ्नै देशमा जस्तै के रियल इस्टेट यो कन्स्ट्रक्सन खोल्नु भएको छ, त्यो चाहिँ युवाहरूको लागि एउटा उदाहरण पनि हुन्छ जस्तो लाग्छ। के कसो सन्तोष दाजु भन्नुहोस्? एकदम सही भन्नुभयो, राम्रो कुरा। अब सन्तोषजीले चाँडै चाँडै घर मात्र होइन घरमा भित्राउने गृह लक्ष्मीको लागि पनि अर्को इन्टरटेनमेन्ट कम्पनी खोल्दै हुनुहुन्छ, शादी भएको छ कि छैन जोगेन्द्रको? हाम्रो दुईटा बाल बच्चा छ, दुईटा बाल बच्चा छ, दुईटा बाल बच्चा छ हजुर, ठिक ठाक त छ। जिन्दगीमा सबसे निमन खेती एगो बेटा हो, यो दुईजना भएपछि बडा ठिक, भगवानको आशीर्वाद, भगवान जानकी माताको आशीर्वाद, गरी माईको आशीर्वाद। बडा खुसी लाग्यो आज हजुरहरूसँग देवी। हजुरहरूको यहाँ मसला पनि म यहाँ हालिरहेछु हजुर, तपाईँहरूलाई सादा मसला भन्नुभएको हुनाले, सादा पान भन्नुभएको हुनाले सादा मसला नै युज गरिरहेको छु हजुर म। बस बस बस, त्यस्तो छैन हजुर, बासनदार मसला छ, बासनदार मसला छ हजुर। हरिवन पुगे जस्तो लाग्यो, हरिवन हरिवन पुगे जस्तो। हामी त हरिवन, तपाईँ अब रौतहट भाषी, रौतहट जानुहुन्छ कि बेला बेलामा जानुहुन्छ कि? तपाईँ जान्छु म, तर चार पाँच वर्ष भयो अहिले गएको छैन खास। अब काठमाडौँतिरै अलमल भइयो हजुर, धान खेती छ अलिकति, बुवा गइसिन्छ धान खेतीहरू, यसो चामल लिएर आउनुहुन्छ? चामल चामल ल्याउनुहुन्थ्यो पहिला, तर अहिले मैले चाहिँ बुवालाई बुढो भइसक्नु भयो, अब बुढो मान्छे त्यो गाडीमा राख ल्याऊ, कहिले काहीँ लेबर पाउँदैन, बडो गाह्रो हुन्छ। फेरि त्यो गाडीमा राखेर ल्याउँदाखेरि कोही यसरी टेक्दैन, बसमा फोहोर हुन्छ, अनि चामल अलिकति कम खाएकै फाइदा हुन्छ, अलिकति चामल अलिकति कम खाने। हामी त देहातको मान्छे, हामीलाई त रोटी रोटी मनपर्छ, साग सब्जी बढी खानुहोस्, रोटी खानुहोस्, त्यसले बढी फाइदा गर्छ। जोगिन्दर दिनमा खान्छ चामल, रातमा खान्छ रोटी। जोगिन्दर दिनमा खान्छ चामल, रातमा खान्छ रोटी, जोगिन्दरलाई मनपर्ने चालिस नआएको मोटी, बोलो तारा। बिबी घरमा नदेखि कहाँ आए? बिबी देख्दा मर्बुछ, बिबी नदेखै छ हाम्रो कार्यक्रम नदेखै छ। एउटा बात, बिबी हाम्रो 40 नागे कि मोटी, बहुत नटी बडा हो मर्द, बहुत नटी बडा हाम्रो बिबी फुलमटिया, हाम्रो साली रूपमटिया, हाम्रो गाउँ घरके आदमी, फुपू मामा कका ककी सब आइ, हम हाम्रो पान दोकानमे जीपी दाई सन्तोष भैया अइल लेले कके कह देती त अहाँके फ्यान है हाम्रो परिवार सब बहुत खुश होते जी। बहुत बहुत बढ़िया। आ हेकरा के बोल दे, प्रोड्यूसर के बोल दे, ओकरा कट काटे के ना तो घर में बीवी देखी तो तोरा के मारी कुचो लेके पीछे से। अरे बाप, क्यों रे राजी राजी। अरे सुनो राजू, हजुर हजुर कोई एउटा इन्टरटेनमेन्ट भन्ने एउटा संस्था जो सात समुद्र पारी दर्ता रहे छ हैन भन्नु, त्यो संस्थाबाट धेरै चलचित्रको प्रवर्धन संवर्धन गरी कामहरू गरिराख्नु भएको छ, के छ त्यसको बारेमा अलिकति जानकारी दिन सक्नुहुन्छ हजुर? स्योर, डेफिनेटली हजुर। यो एएसएपी इन्टरटेनमेन्ट भन्ने कम्पनी पोखराबाट सुरु गरेँ मैले हजुर, होइन अहिले अस्ट्रेलियामा पनि छ हजुर, र हालै हामीले लभ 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 भन्ने सिनेमा प्रदर्शन गऱ्यौँ। लभ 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 भन्ने सिनेमा, अच्छा, हाम्रो दिपेन्द्रजी र दिपेन्द्र बाबु पनि गएको थियो नि। अच्छा, दिपेन्द्रजी भनेको हाम्रो डाइरेक्टर साहब? हजुर हजुर, डाइरेक्टर साहब हाम्रो चाहिँ हाम्रो हिरो भाइ हजुर, हाम्रो दुईजना जानुभएको थियो, हामीले प्रिमियर गऱ्यौँ। अच्छा, अनि इट वाज भेरी नाइस, राम्रो भयो होइन,
अब त्यसपछि आएर अब सेकेन्ड भनेको चाहिँ हामीले अब यो युथ जेस्ट भन्ने कार्यक्रम बनाएर लिएर जाँदैछौँ होइन हिँड्नुहोस् न तब जानुहुन्छ मैले त्यो फेसबुकभरि कता विज्ञापन पनि देखेको थिएँ उहाँ हो कि उहाँको भाइ हो जोगिन्दरहरूको पान पनि छ कि हो जोगिन्दर त हुन्छु हजुर भोगिन्दरको चिया पसल छ अच्छा भोगिन्दरको चिया पसल अच्छा तपाईँ नै हो त तपाईँ पनि जान लागेको छ त जान लागेको बिर्सिहाले कि क्या हो हामी 40 सालको मोटीको पछाडि सोच्दैछौँ सचिन बिर्सिहाले अरे जोगिन्दर देहातकै आदि बडा पकड्ले नि पकड्ले पकड्ले बात हजुर दाजु आहा आज त हाम्रो बडा मन बहुत खुस छ हजुर काहे काकी अपने लोग के अपने जगह के आदमी है भाषो उसे सब मिले छी हाइट न मिले छी कलर न मिले छी आ गोरा छी हम कला छी बात कुछ ना प्रो ओकरा को मन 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 साफ हो के छै मन साफ है मन साफ हो के छै कुछ ना जिंदगी मन चंगा त कटौती में गंगा बस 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 अच्छा सुन दाजु मैले अलि कति हजुर सँग पान बन्दै छ पान बिस्तारै खाँदै गरौला तपाई एउटा राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ फिल्म प्रबन्धनको लागि चाहिँ काम गरिराख्नु भएको छ विदेशमा नेपाली फिल्मको चाहिँ कस्तो चाहिँ देख्नु भएको छ भविष्य हेर्नुहोस् फिल्मको भविष्य एकदमै राम्रो छ यो इन्डस्ट्री अब म कन्स्ट्रक्सनमा पनि छु तर म यसलाई बढी टाइम दिँदैछु किन उता साथीहरू पनि हुनुहुन्छ गर्नको लागि यसलाई टाइम किन दिन्छु भने यो इन्डस्ट्री धेरै ठुलो इन्डस्ट्री छ धेरै कुराहरू गर्न सकिन्छ अब तपाईँ पान पसल चलाउनु भएको छ यसरी होइन तपाईँ पनि कलाकार हो जोगिन्दरको ब्रान्ड बनाएर यसलाई इन्टरनेसनल रूपमा बेच्न सकिन्छ जस्तरी तपाईँ केएफसीको नाम सुन्नु भएको छ नेपालमा नाङ्लोको नाम सुन्नु भएको छ बाजेको सेकुवा नाम सुन्नु भएको छ सही छैन यो पनि यो जोगिन्दरको पान पसल त अस्ट्रेलियामा गएर हामी सिडनीमा गर्ने मेलबर्नमा राख्ने एडलेटमा गएर खोल्ने सोच्नुहोस् त त्यसरी सोच्नुहोस् त एसिपीको बारेमा अझ बताउँछु म एसिपी इन्टरटेनमेन्ट प्रमोटर सफाल हाम्रो कम्पनी छ म कौशल्य फिल्म्स भनेर दर्ता गरिरहेको छु त्यो फिल्मबाट हामी जोइन्ट भेन्चरमा काम गरेर अहिले त सुरुवातमा हामी अस्ट्रेलियाबाट गर्छौँ तर यसको अब्जेक्टिभ भनेको नेपाली फिल्महरू हेर्ने नेपाली फिल्मका जति दर्शकहरू छन् जसले नेपाली फिल्ममा मन पराउँछन् यो कला संस्कृति भनेको त्यसको कुनै बाउन्ड्री र त्यसको कुनै सीमा हुँदैन होइन यो भनेको त संसारका सबै मान्छेले बुझ्न सक्छन् यसलाई चाहिँ नेपाली फिल्मलाई स्पेसली चाहिँ अन्तर्राष्ट्रिय बजारमा अझ बढी मात्रामा प्रचार प्रसार गर्ने नेपाली फिल्म नेपाली संस्कृतिको जगेर्नाको लागि काम गर्ने धेरै उद्देश्य बोकेर हामी हिँड्न सुरु गरेका छौँ एएसएपीबाट सन्तोषी हुनुहुन्छ स्टार्ट गर्दै हुनुहुन्छ हाम्रो यो बाउन्डिङ राम्रो प्रकारले अगाडि बढ्छ जस्तो लाग्छ हाम्रो जोडी भन्नु भगवान्सँग दुहा पनि गर्छु अहिलेसम्म अहिलेसम्म यो अहिले जस्ट अहिलेसम्मको जुन टाइमिङमा चाहिँ जुन देखिएको छ अनि यो फिल्मको अनि मान्छेले कसरी लिइरहेको छ यसलाई तपाईँको यहाँनिर कसरी फिल्म बनाउनुहुन्छ तपाईँले कतिको मेहनत गर्नुहुन्छ तपाईँको फिल्मको लागि होइन त्यसपछि बल्ल अनि जनताले चाहिँ त्यो अनुसार अहिले त फेसबुक छ तपाईँको चाहिँ मिडियाको लागि चाहिँ हुन्छ नि तपाईँको धेरै एक्टिभ हुनु सक्नुहुन्छ त्यसमा थाहा हुन्छ पहिले सुरु अब चाहिँ तपाईँको सबैजना दर्शकहरू चाहिँ यति क्लेभर हुनुहुन्छ कि अहिले कि पहिल्यै उहाँहरू प्रिडिक्ट गरिदिनुहुन्छ यो फिल्म चाहिँ यतिको हुन्छ यो फिल्म चाहिँ यतिको हुँदै हुँदैन होइन दे नो इट्स नट लाइक बिफोर सो फिल्म मेकर ह्याज टु बी भेरी सिरियस स्टोरीदेखि लिएर तपाईँको चाहिँ त्यो अब कलाकार देख्नुहोस् तपाईँ देख्नुहोस् कलाकारहरू कति कम हुनुहुन्छ हाम्रो अब चाहिँ नेपालमा होइन अब चाहिँ अब सबै चाहिँ अब विदेशिनु भएको छ अब आउनुहुन्छ कि आउनुहुन्न अब सबैले भन्नुहुन्छ हाम्रो त हामी माया गर्छु भनेर हजुर महिना दुई चार महिनामा आएर देखाउनुहोस् बनाएर होइन इट्स नथिङ पर्सनल एट अल बट टु बी अनेस्ट इट ह्याज टु बी लाइक द्याट तर मलाई सन्तोष दाजु एउटा कुरो हिजोको दिनमा कलाकारहरू चाहिँ यहाँ नेपालमा आफ्नो कलाकारिता जमाउँदै गर्दा गर्दै कोही कोही चाहिँ जम्दा जम्दै पनि विदेशिनु भयो कोही जमाईको कम हुँदा अलिकति उहाँको चाहिँ पपुलारिटी कम भएपछि विदेशिनु भयो तर अबको दिनमा चाहिँ मेरो विचारमा म त एउटा दर्शक छु एउटा श्रोता छु एउटा पानवाला छु हजुर तर अब कलाकार विदेशिनु पर्दैन जस्तो लाग्छ धेरै मार्केट चाहिँ कलाकारिताले कमाइसकेको छ कि जस्तो लाग्छ हजुर कि कसो जीविदाहरू म सब ऊ सब विदेशतिरको कार्यक्रम अब अहिले नेपालमा जति कमाइ हुन्छ त्योभन्दा बढी चाहिँ विदेशमा फिल्मको कमाइ हुन्छ भन्छ मान्छेहरू पत्र पत्रिकामा हेर्छु हजुरको विचारमा के लाग्छ होइन यो सबभन्दा ठुलो कुरो के भन्दा हामीले पर्सनली आफूलाई चिन्न नसकेर हो कि कलाकारिता क्षेत्रमा लागेको मान्छे हामी 360 भन्छ नि 360 डिग्रीबाट तयार हुनुपर्छ 360 डिग्रीबाट तयार हुनुपर्छ यसको मतलब एउटा पाटो मसँग स्ट्रङ छ एउटा पाटो कमजोर छ भनेर बसेर हुँदैन अन्तर्राष्ट्रिय रूपमा आजको डेटमा हामी हलिउडमा बनेका अरबौँ रुपियाँ लगाएर बनाइएका फिल्महरू बलिउडमा अरबौँ रुपियाँ लगाएर बनाइएका फिल्महरूसँग दाँजो गर्नुपर्छ हाम्रो मार्केट सानो छ होइन लगानी हाम्रो थोरै छ रिसर्च गर्ने प्रोफेसनल त्यसैमा काम गर्ने साथीहरू हामी कम छौँ तर पछिल्लो फेजमा समय जुन परिवर्तित हुँदै गएको छ समाज परिवर्तित हुँदै गएको छ त्यो चिजमा नेपाली फिल्म मेकरले पनि हामीले सोच्नुपर्ने कुरो के हो भन्दाखेरि आफ्नो मौलिकता बोकेको आफ्नो कलर सुहाउँदो आफ्नो माटो सुहाउँदो
त्यसरी गर्न सकियो पनि हुन्छ जस्तो मैले देखेको छु नेपाली फिल्म मेकिङमा म त भर्खर पाइला चालिरहेको छु हुन त काम गरियो धेरै कामहरू गरिरहेको छ सिक्दैछु धेरै चिजहरू सिकिरहेको छु यङ साथीहरूसँग भेट्छु त्यो फिल्म बनाउन पनि चार पाँच वर्षको बिचमा अहिलेका आगा थुप्रो साथीहरू निश्चल बस्नेतदेखि लिएर दिपेन्द्रदेखि लिएर प्रचण्डदेखि लिएर सबै साथीहरूले पनि मैले भेटेको छु उहाँहरूसँग सोधेको छु उहाँहरू त अहिलेको डेटको त जल्दा बल्दा मेकरहरू आसिफसँग सोधेको छु सो हामीले जस्तो हेरौँ न जोगेन्द्र हामी जनकपुर माताको जानकी माताको अगाडि सुटिङ गर्छ नेपाली फिल्म भनेर अनि गाना बजाउँछ नेपाली गीतमा हिरो हिरोइन नाच्छ त्यहाँको कलर खोइ चितवनमा सुटिङ गर्छ सौराहामा वीरगन्जमा सुटिङ गर्छ त्यहाँको कलर खोइ अनि त्यही नेपाली गीत लिएर जान्छ त्यहाँ नाच्छ रेखा थापा नाच्छ ऊ नाच्छ ऊ नाच्छ त्यहाँको रङ त्यहाँको कल्चर त्यहाँको भाषा त्यो चिजलाई हामीले प्रवर्धनै गर्न सकेका छैन त्यो लोकेसन मात्र रूपमा हामीले गर्यो कि तर हामीसँग त कति गहिरो विषय मिथिला आर्ट्सको कुरा गरौँ त मिथिला सभ्यताको कुरा गरौँ त कहाँ छ मिथिला आर्ट्स मिथिला सभ्यता कति माथि छ भनौँ न त्यो चिज नेपाली फिल्म मेकरहरूले हामीले निकाल्न नसकिरह्यो कि गाउँ गाउँका प्लटहरूदेखि लिएर अहिले हो गाउँबाट हामी सहर केन्द्रित विस्तारी भएका छौँ हाम्रो सोचाइहरू परिवर्तन भएको छ तर त्यसको बावजुद पनि त हाम्रो आफ्नो रङ र आफ्नो माटो त छ नि त्यो माटो सुहाउँदा हामीले काम गर्न सक्छौँ राम्रो कुरो गर्नुबाट जस्तो मान्छेहरू मनाङ जानुहुन्छ मुस्ताङ जानुहुन्छ त्यहाँको रमणीय हिमालको हिमालको सिन खिच्नुहुन्छ तर त्यो गीत हेरो भनेदेखि लाग्छ त्यो न हिमाललाई सम्बोधन गरेको छ न पहाडलाई सम्बोधन गरेको छ सिर्फ त्यो एउटा कलाकारको ड्रेसअपमा चाहिँ ड्रेसअपलाई सम्बोधन गरेर त्यति राम्रो चाहिँ लोकेसनलाई चाहिँ अब खर्च गरेको जस्तो लाग्छ हजुर अहिले तपाईँले जुन जानकी मन्दिरको बडा राम्रो हजुर स्माइल चाहियो हजुर त्यहाँको स्माइल चाहियो त्यहाँको गन्ध चाहियो त्यहाँको गन्ध चाहियो बडा राम्रो थ्याङ्क यू हजुर हजुरहरूको पान पनि तयार भएको छ हजुर पहिला हामी सन्तोषजीलाई यो पान हामी दिन्छौँ अनि जेपी दाईलाई किनकि जेपी दाईलाई हामीले पहिला पनि खेलाएको थियो जय बजरङ बली श्री हनुमान जेपी दाईको लागि हजुर एकदम बडा राम्रो पान छ हजुर जय बजरङ बली श्री हनुमान जय जय गरी बस पान लिनु छ हात पुछ्नु दाजु हात पुछ्नुहोस् हात पुछ्नु दाजु बस ठिक छ हजुर दाजु ठिक छ बढिया है बहुत बढिया है अच्छा अहाँको बढिया लगले बहुत बढिया दाजु अहाँको बढिया लगले व्यापारिक विश्राम पछि पुनः स्वाद गर्न चाहन्छु आज हाम्रो पान दुकानमा दुईजना व्यक्तित्वहरू आउनु भएको छ मिडिया कर्मी धेरै लोकप्रिय व्यक्तित्व आदरणीय दाई जीपी दाई आदरणीय दाई सन्तोष दाई उहाँलाई यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर थ्याङ्क यू जोगिन्दर पान बडो मिठो छ पान त राख्नु एक घन्टासम्म यहाँ राखेर रम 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 मेरो त सबै कुरा खुल्यो बडा खुसी हजुर अहिले तपाईँहरूसँग बसेर धेरै यो फिल्मी क्षेत्र यो मिडिया क्षेत्रको बारेमा धेरै हामी एउटा अनपढ मान्छे जोगिन्दरले धेरै चाहिँ जानकारी लिएको छु होइन फेरि यो सानो मान्छे छोटी मुख बडी बात नभनिदिनु होला हजुर होइन हामी फटाफट बोल्दै दुख्न मान्छे तपाईँको त जोगिन्दर तपाईँको त प्रोग्राम हेरेर आज तपाईँ त प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर सारा गोली हुनुहुन्छ बस अनि आफूलाई चाहिँ भन्नुहुन्छ हामी तपाईँको दोकानमा गएर यहाँ सेलिब्रिटीदेखि लिएर व्यापारीदेखि लिएर नेतादेखि सब ठोक्छ यहाँ तपाईँलाई जति जानकारी छ नि तपाईँ त नेपालको इन्साइक्लोपिडिया हो भइसकेको छ जोगिन्दर इन्साइक्लोपिडिया भनेको के हो भने नि त्यो त्यसलाई ऊ डिक्सनरी भइसकेको छ इन्साइक्लोपिडियामा सारा चिज संसारको सबै चिजको इन्फर्मेसन हुन्छ तपाईँलाई त संसारको इन्फर्मेसन नेपालको इन्फर्मेसन सबै अनि त्यसपछि अनि त्यसपछि 40 कुरा गर्छ त गाउँमै छोडेर आएको छ भाबीलाई यहाँ आएर अलिकति तपाईँसँग अलिक मलाई इन्ट्रेस्ट लागि पनि रहेछ जिपी दाईसँग पनि बहुत इन्ट्रेस्ट लागिरहेछ बातचित भइरहेछ जस्तै हामीलाई मान्छेहरू लगभग मलाई लाग्छ 60-70 लाख नेपालीहरू विदेशमा छन् अझ यो नेपालको रेकर्डमा भारत छोडेर होइन खाडी मुलुकलाई पनि त्यति गणना नगरिकन पनि लगभग मलाई 40 लाख जति युरोप अमेरिका कोरिया जापान उपान अस्ट्रेलियामा छन् त्यहाँ मलाई विचारमा हजुरहरूको विचारमा यहाँबाट गएको नेपालीहरूमध्ये कति पर्सेन्ट चाहिँ फिल्मी हेर्न अथवा कार्यक्रम हेर्ने दर्शकहरू हुन्छ त्यस्तो रेकर्ड छ दाजु होइन त्यस्तो चाहिँ आँकडाको रेकर्डमा चाहिँ छैन तर चाहिँ म के भन्छु भने तपाईँको सबैलाई त्यो नेपालको स्मेल चाहिन्छ सबैलाई सबैलाई चाहिन्छ
तपाईको कुनै पनि कुरा अब सपोज ह्यानीर कुनै फिल्म हिट भएको छ अब धनपति अहिले आयो त्यसपछि अब छक्का पञ्जा भन्ने आउँदै छ तपाईको रुपैयाँ आउँदै छ त्यो फिल्महरु आउँदै छ गैंगस्टर ब्लूज आउँदै छ थुप्रै छ अब त्यो सबैले वेटिङ गरेर वेट एन्ड सी वेट एन्ड वाच गरेर हुन्छ दे गन से दे गन वाच इट अनि सबै जना जान्छ तर फिल्म राम्रो छैन तपाईको फिल्मको चाहिँ त्यो विषयवस्तु राम्रो छैन हैन अनि त्यसमा चाहिँ अब त्यो अब मेकरहरूले बनाउँदाखेरि पहिलाको र त्यसमा केही फरक देख्दैनन् भन्यो भने अब हामी चाहिँ नचलेको फिल्महरू पनि छन् नचलेको फिल्मलाई चाहिँ म नाम लिदिनँ होइन अलिकति पर्सनल हुन्छ अब साथीभाइलाई मन दुख्ला अब सबैले अब मिहिनेत गरेको छु भनेर बनाउनुहुन्छ मैले नेपालमा हिट भएको फिल्म विदेशमा चल्छ यहाँ हिट नभएको फिल्म चाहिँ चलेको छ कि छैन यहाँ यहाँ चाहिँ हिट नभएको फिल्म चाहिँ त्यसलाई चाहिँ चलेको छैन भन्नुपर्छ होइन कहिले त्यो पत्र पत्रिकामा नेपालमा पैसा उठाउन नसकेको फिल्म विदेशमा चाहिँ पैसा उठायो दर्शकहरूले हेरे भनेर त्यस्तो आउँछ नि त्यो गलत हो संसार सूचना संसारले यस्तो मार्केट लिइसकेको छ बुझिसकेको छ जहाँ को बेवकुफ छ को बेवकुफ छ एउटा मोबाइलमा यो दाजुको एउटा मोबाइलमा संसार ब्रह्माण्ड छ ब्रह्माण्ड छैन त्यो कुरो के हो भन्दाखेरि कति गाह्रो भएर आफ्नो व्यावहारिक पक्ष होला आफ्नो करियरको पक्ष होला हाम्रो देश पछिल्लो 10-15 वर्ष अगाडिसम्म 15-20 वर्ष अगाडिसम्म हामी धेरै द्वन्द्वमा फसेको मुलुक थियो अब अहिले अलिकति द्वन्द्वबाट उठेर सब क्षेत्रहरू जुर्मुराइरहेको अवस्था छ होइन त्यो अवस्था हामी फिल्म इन्डस्ट्रीले पनि एउटा नयाँ धार समातिसकेको छ नयाँ राम्रा मेकरहरू आइसकेका छन् र फिल्म बनाउँछु भन्ने रहर मात्र होइन कि फिल्म के हो भन्दाखेरि अडियन्सले खोजे अनुसारको म 100% त्यसमा इनपुट दिनु कोसिस गर्छु टिम बनाएर एफोर्ड गर्ने एउटा क्याप्टन त एउटा ड्राइभर मात्र होइन बाँकी रहेको त सबै त्यो कम्पोनेन्टले काम गर्छ सबै क्षेत्रले काम गर्छ त्यसलाई एक मिलाएर लिएर जान सक्यो भने आजको डेटमा बाहिर बस्ने मान्छेहरूलाई त अझ नेपाल जति माया छ नि उसलाई केही माया छैन हामीलाई त यहाँ त घरकी मुर्गी दाल बराबर यसो हेऱ्यो ऊ पनि चिनिया छ उसो हेऱ्यो ऊ पनि चिनिया छ होइन जहाँ पनि चिनेको छ केही फरक पर्दैन तर बाहिरको मान्छेलाई जब त्यहाँ विदेशमा दोस्रो दर्जाको नागरिक चाहिँ बसिरहेछ आफ्नो माटो बिर्सिरहेछ आफ्नो माटोको रङ लाई स्मेल गर्न खोजिरहेछ छुन खोजिरहेछ धरती मातालाई छुन खोजिरहेछ यहाँ आउँछ एयरपोर्टमा झर्छ बाहिरको त्यत्रो त्यत्रो इन्टरनेसनल एयरपोर्टमा भने आफ्नो माटोमा यहाँ झर्ने बित्तिकै त्यहाँको सुवास र त्यहाँको हावाले उसलाई साँच्चीकै भन्छ आँखाबाट आँसु छुवाउँछ मान्छेलाई होइन तर त्यो चिज खोजेको छ मान्छेले के खोजेको छ भने भन्दाखेरि आजको डेटमा त्यो नेपाली मात्र भनेर क्यास गरेर अब बेच्न सक्दैनौँ हामी अब बेच्ने भनेको आफ्नो मौलिकता बेच्ने कुरा हो त्यो राम्रो प्रकारले गर्यो भने जुनसुकै चिज पनि आजको डेटमा जान्छ एउटा बाजेको सेक्वाको सानो उदाहरण गरौँ एकजना मान्छे बाहुनको छोराले सेक्वाको दोकान खोल्यो खोल्नुभयो हजुर खोल्नुभयो नि त बाहिर बसेर उहाँको छोराहरूलाई बाहिर पढाउनु भयो आज हेर्नुहोस् त फ्रेन्चाइज खोलेको छ पुरा मजाले के छैन के छैन उहाँको त अहिले आएर के छ धेरै प्रचार नगरौँ यहाँबाट त्यही पनि उहाँले विज्ञापन दिइरहेको छैन त्यही पनि एउटा उदाहरण दिन खोजेको अब त्यसलाई उसले सब प्रडक्टको रूपमा अरू प्रडक्ट पनि निकालेको छ मसलाको प्रडक्टहरू निकालिरहेको छ भनेपछि गर्न चाह्यो भने यहाँबाट हुनसक्छ हाम्रो फिल्मको लागि पनि आजको डेटमा हाइलाइट्स नेपाल हेरौँ अस्कर इन्टरटेनमेन्ट ओएसआर हेरौँ बुढा सुब्बा हेरौँ यहाँबाट फिल्म हालेर इन्टरनेटबाट पनि त्यत्रो पैसा कमाइरहेछ मार्केट भएर नै हो नि भने सबैभन्दा ठुलो कुरो जो बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँको मौलिकता तपाईँको मौलिकता दिनुभयो र अडियन्सलाई त्यहाँ जाने तपाईँको कमी कमजोरी हेर्न होइन उसले खोजिरहेको के हुन्छ भन्दाखेरि तपाईँले उसलाई 2 घन्टाको फिल्म बनाउनुहुन्छ उसलाई मनोरञ्जन खोजि उसलाई मनोरञ्जन दिनुहोस् पपकर्न खान्छ है मकै लिन्छ त्यहाँ त कुनै सफ्ट ड्रिङ्क लिइहाल्ला कसैले चिया लिएला कफी लिएला फ्यामिलीसँग बसिया छ गर्लफ्रेन्डसँग बोयफ्रेन्ड आफ्नो परिवारसँग बस्छ हेरजुन्जेल बा पैसा असुल गरे यार बडो बजाको फर दिनुहोस् बा सिद्धियो त्यसमा कुनै मतलब छैन एउटा कुरो यो फिल्मको बारेमा जस्तो कार्यक्रमहरू पनि विदेशमा प्रायः जस्तो धेरै कलाकारहरू हाँस कलाकारहरू गायकहरू गायिकाहरू हिरोहरू हिरोइनहरू जानुहुन्छ होइन त्यो चाहिँ कलाकारहरू त्यो कलाकारको नामले दर्शक ओरिन्छन् कि त्यहाँको प्रस्तुतिले हुन्छ हजुर त्यो के छ विदेशको कार्यक्रम आम्मा हो कति राम्रो हामी त कहिलेसम्म जानकारी कति राम्रो तपाईँले धेरै राम्रो कुरा सोध्नु भयो अरे हजुर कस्तो मनमै छ है त पर्सनल त मलाई कहाँबाट स्टार्ट गरौँ अब राम्रो प्रश्न सोध्नु भयो हजुर हजुर अब तपाईँको त कलाकारले गर्दाखेरि भन्ने नि हुन्छ कलाकारले गर्दै भनौँ सबभन्दा पहिला होइन तर त्यही प्राइस त्यही मान्छे त्यही एक्टिभिटी तपाईँको देख्दा देख्दा नि मान्छेलाई चाहिँ वाक्क भइरहेको हुन्छ क्या हाम्रो पछिल्लो समयमा जति पनि कलाकारहरू विदेश हेर जति हाम्रो त कलाकारै छैन भन्छु को कलाकार छ हाम्रो कलाकारै देख्दिनँ मैले बुझ्नु भएन त्यही मान्छेले रिपिटेड त्यही एक्ट्रेस रिपिटेड त्यही डान्सर रिपिटेड भइरहेको छ सबैजना नयाँहरूले चान्स पाउँदैन रिक्स लिने कसले भन्ने कुरा आउँछ त्यो के एउटा उखान छ बिरालोको घाँटीमा घन्टी कसले बाँधि भने जस्तो अब अहिले अब सबैले आफूले सुपिरियरै सम्झिन्छ राम्रै सम्झिन्छ द्याट्स फाइन होइन द्याट्स अप टु देम तर अब एएसएफ इन्टरटेनमेन्ट अस्ट्रेलिया अब मैले गर्नु खोजेको के छ भने को चाहिँ जानु भएको छैन
इनपुट आफ्नो चाहिँ जुन मौलिकता छ आफ्नो भित्र कलाकारिता छ त्यो क्षमता देखाउन पाएको छैन यसले चाहिँ प्लेटफर्म बनाउने हो बस मैले त्यही तयारी गर्दैछु युजेसमा पनि जाने कलाकारहरू हेर्नुहोस् होइन कतिपय सेटल हुनुहुन्छ कतिपय कमिङ ब्याक हुनुहुन्छ र सबैजना नगएकै जानुभएको छ एकजना बाहेक एकजना दुईचोटि जानुभएको छ अनि नत्र भने अरू चाहिँ नगएकै जानुभएको छ होइन मलाई चाहिँ साथीहरूले फोन गरेर वाइ यु डुइङ दिस यु क्यान कल हिम यु क्यान कल दिस यु क्यान कल हिम डेली फोन आउँछ टेक्स्ट पनि आउँछ अनि देन मैले चाहिँ मेरो आफ्नो स्ट्यान्ड लिएको छु होइन म यही नै गर्ने होइन अब तपाईँले कतिको बुझ्नुहुन्छ यही नै गर्ने भनेको त मैले गर्ने यही नै त्यसमा त यो बुझौँ के भन्दाखेरि हर मान्छेसँग आफ्नो सिप हुन्छ तर कहिलेकाहीँ उसलाई पनि प्रफ मतलब उसले पनि प्रस्तुत गर्ने ठाउँ दिनुपर्छ प्लेटफर्म चाहियो त्यो एउटा प्लेटफर्ममा आज जोगेन्द्रले यहाँ बनाएर यत्रो नेपालभरि अथवा इन्टरनेटबाट आज प्रोग्राम हालिएको छ जोगेन्द्रको पानको दोकान कुन हेट छैन कहाँ हेट छैन कसले चिनेको छैन कसले चिनेको छैन तपाईँलाई भन्नुहोस् न तपाईँले निरन्तरता दिइरहनु भएको छ तपाईँले हर चिजहरू बुझ्नु भएको छ त्यो अनुसार मान्छेले इन्टरटेन गराउन सक्नुहुन्छ होइन हामीसँग त्यही लेभलका कलाकारहरू हामी सबै गइरहेको छौँ जसले चाहिँ मान्छेलाई दुई घन्टा इन्टरटेनमेन्ट सो हेर्न आउँछ होला आफ्नो लाइफ हेक्टिक लाइफमा काम गरिरहेछ बसिरहेछ तर त्यति हेरुन्जेल दिल खुस बनाएर गर्ने काम हामी इन्टरटेनर त्यो इन्टरटेन गर्न तपाईँ रेडी हुनुहुन्छ म रेडी छु अरू पनि साथीहरू सबैजना रेडी हुनुहुन्छन् त्यही नै एएसएपीले गर्न खोजे अब हामीले सुरुवात गरायो आई गेस होइन थोड़ा सा ब्रेक लेते हैं अरे हां जोगिंदर बोले प्रणाम जी अरे हम जो व्यापारिक विश्राम पछि पुनः स्वागत गर्न चाहन्छु आज हाम्रो पान दुकानमा दुई जना व्यक्तित्वहरु आउनु भएको छ मीडियाकर्मी धेरै लोकप्रिय व्यक्तित्व आदरणीय दाई जीपी दाई आदरणीय दाई सन्तोष दाई उहाँलाई यो व्यापारिक विश्राम पछि पुनः स्वागत गर्छु हजुर थैंक यू जोगिंदर अब नाम पनि इन्टरटेनमेन्ट छ हैन संस्थाको नाम र यहाँबाट जाने दर्शक महानुभावले पनि अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइलाई बहुत राम्रो कार्यक्रम गरिदिनु भयो भनेर म दर्शक महानुभावमा राम्रो मेसेज चाहिँ एउटा जानी कलाकारको पनि दायित्व हो त्यो गर्नु पनि पर्छ र त्यो मेसेज पनि राम्रो जाओस् हामी भगवान् पशुपतिनाथसँग त्यही प्रार्थना माग्न चाहन्छौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु तपाईँहरू दुवैजनासँग धेरै मिडिया क्षेत्रको बारेमा कुरो भयो अब म अन्तिम चरणमा नेपालको राजनीतिको बारेमा पहिला म सन्तोष दाईलाई सोध्छु के छ नेपालको राजनीतिको ट्र्याकको बारेमा एउटा तपाईँ युवा हो राजनीतिक सबैले बुझ्नु पनि पर्छ होइन देशको राजनीतिको बारेमा अथवा दललाई अथवा दलका चाहिँ शीर्ष नेताहरूलाई मुलुक चलाउने व्यक्तित्वहरूलाई चाहिँ सल्लाह सुझाव दिनुपर्ने के दिनुहुन्छ मैले चाहिँ दललाई भन्दा पनि हरेक मान्छेलाई आफ्नो स्वार्थ छोडेर आइदिनुहोस् सब ठिक हुन्छ सेल्फिसनेसले सब बिगार्यो म मेरो मलाई बास तिमी मेरो तलाई गर तिमी तिम्रो तलाई गर्नु अथवा तपाईँलाई गर्नुहोस् वाट एभर म मेरो मलाईलाई चाहिँ अलिक कम गरिदिनुहोस् यति मात्रै गर यति मात्रै गर्दै पनि हुन्छ ल द्याट्स इट तपाईँ त रौतहटवासी रौतहट एउटा भाग्यमानी जिल्ला हो एउटा तपाईँहरू जस्तो कलाकार उत्पादन पनि गर्नुभएको छ र देशको प्रधानमन्त्री पनि उत्पादन भयो के छ एउटा तपाईँले एउटा सल्लाह दिनुपर्दा एउटा राजनीतिक दललाई होइन राजनीतिक दललाई त अब कस्तो भन्दाखेरि अब पोलिटिक्सको विद्यार्थी होइन त्यो सम्बन्धित नेपाली हामी करिब करिब हाराहारी 3 करोड नेपालीहरू सबैजनाले पोलिटिक्सबाट कहीँ न कहीँ रूपमा आबद्ध छौँ इन्ट्रेस्ट राखेको छ सबभन्दा ठुलो कुरो अहिलेको अन्तर्राष्ट्रिय रूपमा जुन विकास हुँदै गएको छ विकासको चरणमा अरू मुलुकहरू गएको छन् हाम्रो देशमा भएका सम्भावनालाई पनि अझ अगाडि ल्याउने हो यो जोस र जाँगर भएका युथहरू आज पर्सेन्टेजको कुरा गर्ने हामीसँग 30-35% 35-40% युथहरू छ 40% युथ छ त्यो युथसँग त्यो जोस छ अनि अनुभवी र खारिएका बुढाहरू छन् हामीमा त्यो अनुभवी र खारिएका बुढाहरू र त्यो युथको बिचमा एउटा राम्रो समन्वय गरेर अगाडि बढ्यो भने सम्भावना नै सम्भावना छ र त्यसको निमित्त मेरो गोरुको 12% भनेर सिनियरहरूले पनि सोच्नु भएन अनि युथहरूले पनि ती बुढाहरूले के जानेको छ भनेर त्यो सोच्नु भएन त्यो दुईवटालाई एक ठाउँमा मिलाउन सक्यो र मेरो धर्म के हो म जहाँ छु जे अवस्थामा छु म त्यहाँ 100% आफ्नो काम गरिरहेको छु भन्ने कुरो र मनबाट काम गर्नुहोस् देश हेर्नुहोस् अटोमेटिक बनिहाल्छ यत्रो सानो देशको छ त्यसको स्लोगन भनेको त्यही हो तिमी तिम्रो हेलो जी कहाँ से कौन बोले हजुर सन्तपुर रौतहट सन्तपुरको भन्नुभएछ हजुर ए हे रसन दवारी जी प्रणाम हजुर प्रणाम के छ हजुर हालचाल हजुर चुनाव नाम त भए छैन हजुर लड्ने उठ्ने योजना बनाउनु भएछ कि छैन अच्छा धन्यवाद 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 धानु रोपा गेले
आसामको त बागमती सिँचाइ चाहिँ पानी नपठाइछ अच्छा आकाशे पानी नपर्ने जा रे मर्दे हाँ जितना पानी नेपाल के पानी सब बाहर जाए जी की करूँ ये गरीब देश में ये है अब आशा करूँ भगवान के भरोसा करूँ अब की करूँ पानी पड़ते तो रुपाई होते न तो ना होते जी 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 अच्छा आई हमार पान पसल में आई हमार पान पसल में दू जाना बहुत बड़का बड़का आदमी आयल है एगो रोहतहट बासी जीपी दाई एगो लेखनाथ बासी हम कास्की बासी संतोष दाजू आयल है संतोष अधिकारी दाजू हजूर नमस्कार हजुर ए नमस्कार ल हजुर अहाँ सब अहाँ के भी नमस्कार कर ले रसिन जी अच्छा कोनो फरमाइश है तो कहो हम कह दे छी अच्छा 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 पढ़ा पढ़ा भाई पढ़ा ये तो संयोग ले आज वाले फोन गर्न भयो हजुर सँग नि नमस्कार भयो वाले के भन्नु भयो नि तपाई को कार्यक्रम मा जीपी दालाई एउटा सानो गीत गाउन लाउनु संतोष दालाई एउटा सानो गीत गाउन लाउनु माइलुको लागि भन्दा वाले फरमाइश गर्नु भयो दवाडीले गीत गाउने जी हामीले एउटा दर्शक मानको लागि एउटा उपहार दिनु पर्छ हजुर बडा सोच मुग्नु हुनु कले गाउने पहिला तिमी गाउनु पहिला तिमी त गानामा त भाइ गायक दुई हरफ हजुर म त गीतकार पनि हो हैन गीत पनि अलि गाछ साथीले गाउला पहिला सन्तोष अधिकारी लेडीज एन्ड जेन्टलमेन प्लीज वेलकम सन्तोष अधिकारी यो चाहिँ गीत चाहिँ ब्रिटिस रेकर्डिङको प्रोसेसमै छ अहिले रेकर्डिङ भइसक्यो मिक्सिङ हुँदैछ अच्छा यसको दुई लाइन आफ्नै स्वरमा होइन होइन मेरो स्वरमा होइन मैले आफ्नो स्वरमा गर्न खोजेँ ट्राई पनि गरेँ तर मलाई आफूलाई चित्तै बुझ्न बुझेपछि भयो एकजना भाइ हुनुहुन्छ लेख्नु चाहिँ हजुर लेख्नु भएछ मेरो भाइले उपहार ए सुन न मेरो तिमी शब्दहरू मिलाएको र तिम्रो भावना ए सुन न मेरो तिमी शब्दहरू मिलाएको र तिम्रो भावना माया गर्छु तिमीलाई जिउन सक्दिन एक्लै तिमी मेरो संसार मेरो खुसी मेरो जिन्दगी मेरो जिन्दगी यो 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 अच्छा सन्तोषीले त बोलाएर हाम्रो गीत गाउनु भयो अब जिपी दाजु हजुरले त एउटा हाम्रो दर्शक मानमा कुरा एउटा गीत त गाइदिनु पर्यो हजुर डेफिनेट रूपमा गाउँछु म तर मेरो गीत गाउनलाई तपाईँको पानको दोकान छोडेर यहाँ तल आउनुहोस् पहिला तल आउनु पर्छ आउनुहोस् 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 सन्तोष तपाईँ पनि गीत गाउन थाल्नुपछि कि नचरो लाग्नु जे गर्छु सत्ता इच्छा तपाईँ धन्यवाद धन्यवाद आउनुहोस् आउनुहोस् जय जय बजरङ बली हजुर अरे जिपी दाजुले तलै हाल्नु भयो त हजुर हाँ बस अब पक्नुहोस् महाकाली प्रकृति का कोटि कोटि संपदा को आचला बिहारू का रगताले स्वतंत्र र अटला ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल जय नेपाल बाप रे बाप हजुर हामीलाई भावनामा हजुर राष्ट्रिय गीत गाइदिएर हजुर धन्यवाद गरिदिनु भयो थ्याङ्क यू हजुरलाई हिमाल पहाड तराई 120-125 जातिका जनजाति सबै नेपाली सबको मनमा छ नेपाल मेरो नेपाल जय नेपाल बस धन्यवाद हजुर अहाँको कार्यक्रमहरू अहाँका जो मिडिया क्षेत्रमा लागेको सबै कार्यक्रमहरू सफलता हो हजुरलाई पनि शुभकामना दिन चाहन्छु नमस्कार अस्ट्रेलियामा गएर पान सबलाई खिलाउनु पर्छ धन्यवाद हजुर जय होस् जय होस् हजुर जय होस् नमस्कार जोगिन्दर बोले प्रणाम जी जोगिन्दर बोले प्रणाम जी।